हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शारदा प्रसाद त्रिताल। उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ। उहाँसँग आज म जनजिज्ञासाहरूलाई क्रमशः सम्बोधन उहाँ मार्फत गराउने प्रयत्न गर्नेछु। यतिखेर असरल छ नेपालको समग्रमा राज्य सत्ताको कसरी दोहन हुन्छ, कसरी राज्य सत्ताले दोहन गर्छ भन्ने विषय म अलिकति केही विषय म आम दर्शकलाई सुनाउँछु। तत्पश्चात म उहाँमा सिधै प्रवेश गर्नेछु। नारायण हिटीमा बतास समूहको ठेक्का कब्जा मिलेमतो। त्यसै गरी कार्यकारी निर्देशक भेषनारायण दाहालको राजीनामा। पर्यटन मन्त्री आले भन्छन् अनियमितता भएको रहेछ, हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। थप छानबिन, प्रहरी र अख्तियारलाई अगाडि छानबिनका लागि थप अगाडि बढाइएको दृश्य। यतिका तत्कालीन विगतको घटना पनि यहाँ जोडिएको छ। यतिका तत्कालीन आङछिरिङ तत्कालीन सचिव कृष्णप्रसाद देवकोटाकोमा आएको, उहाँले यसरी जग्गा चाहिँ म भाडामा दिन सक्दिनँ, यो चाहिँ कुकर्म हो, नारायण हिटीको जग्गा भाडामा दिनु भनेको कुकर्म हो, यो मैले नमानेको, फलत मेरो सरुवा भएको तत्कालीन सचिव कृष्णप्रसाद देवकोटाको यस्तो भनाइ। शारदा प्रसाद त्रिताल त्यस्तो व्यक्ति हुनुहुन्छ जसले ललिता निवास जमिन प्रकरणको सार्वजनिक गर्नुभयो। उहाँको नेतृत्वमा एउटा छानबिन समिति बनेको थियो। त्यो समितिले ललिता निवास जमिन प्रकरणको सत्य तथ्य सार्वजनिक गरिदिनु भयो। त म आज शारदा प्रसाद त्रितालसँग समग्रमा नारायण हिटीको जमिन कब्जा प्रकरणदेखि लिएर त्यो विगतलाई समेत जोड्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने हामी कहाँ के त्यस्तो समस्या छ, बारम्बार प्रश्न के उठ्ने गर्छ भने राज्य संरक्षण गर्नुपर्ने मानिसहरू, राज्यका शासक प्रशासकहरू निरन्तर यो राज्यको दोहन गरिरहेका छन् र यिनीहरूबाट सुरक्षा होइन, निरन्तर यसैमाथि ठिलठिलो पार्ने काम गरिरहेका छन् भने आम सञ्चार माध्यममा र एकपछि अर्का घटनाहरू देखा पर्दछ। जस्तै यहाँको नेतृत्वमा ललिता निवास जमिन प्रकरणको छानबिन समिति बन्यो, त्यसले प्रतिवेदन बुझायो, त्यसको कार्यान्वयन सवाल उप पनि प्रश्न छ। अहिले के कुरा बढी चर्चामा छ भने नारायण हिटीको जमिन जहाँ रेस्टुरेन्ट खोल्ने, त्यो मात्र क्याफेको प्रयोग छैन, त्यो रात्रिकालीन जीवनका लागि पनि दिएको रहेछ, यो साह्रै ठुलो अपराधजन्य कुकर्म भयो भन्ने मन्त्री लगायत कतिपय मानिसहरूको त्यो खाले उनीहरू सार्वजनिक रूपमा व्यक्त पनि गरिरहेका छन्। हामी कहाँ ऐन कानुनमा समस्या छ कि अथवा कर्मचारी तन्त्र अलि फितलो भएका कारण मन्त्रीहरू अथवा नेतृत्व पङ्क्तिका मानिसहरू जे भन्छन् त्यो गर्न बाध्य छन् कि मूलत समस्या केमा छ? म यहीँबाट सुरु गरेँ। अब यससँग जोडिएका कयौँ विषयहरू क्रमशः म उठान गर्दै जान्छु। कृपया। हजुर, अब हाम्रो कानुनका दृष्टिकोणले हेर्दाखेरि हाम्रा यति धेरै कानुन छन् कि कानुन चाहिने भन्दा बढी भइसके भन्ने पनि एउटा तर्क छ। दुविधा बनाउँछ एकले अर्कोलाई। अनि अब कानुन, एउटा कानुनको निर्माण र अर्को कानुनको निर्माणका बिचमा त्यति समन्वय छैन र खास गरी सार्वजनिक सम्पत्तिसँग सम्बन्धित कानुनहरू बनाउँदा त्यहाँ बिचौलियाहरू, माफियाहरूको ठुलो चलखेल हुन्छ। अब बिचौलिया र यस्ता माफियाहरूको सम्बन्ध चाहिँ राजनीतिक दलका ठुला नेताहरूसँग सिधै छ। अनि उनीहरूले यहाँ चाहिँ समस्या अर्को देखाउँछन्। उनीहरूले समस्या हामीलाई यस्तो, हाम्रो व्यवसाय गर्न, हामीले काम गर्न पाएनौँ, जनताले चाहिँ यसमा अन्याय भयो, हाम्रो कानुनले गर्दा अन्याय भयो, हाम्रो कर्मचारीले गर्दा अन्याय भयो भनेर उनीहरूको चाहिँ गुनासो हुन्छ।
अनि नेताहरूलाई त अब विभिन्न किसिमले प्रभावमा पारिसकेका हुन्छन् उनीहरूले। त्यो भइसकेपछि प्रशासनमा दबाब हुन्छ। दबाब भइसकेपछि अब हाम्रो प्रशासन पनि अब समग्र सामाजिक समाजको उत्पादन हो होइन। अनि त्यस पछाडि के गर्छन् भने प्रशासकहरूले त्यो सम्पर्क चाहिँ फेरि प्रशासक अब माथिल्लो तहबाट नेताहरूबाट चाहिँ त्यो जो व्यक्तिलाई आवश्यक पर्छ त्यसलाई पनि सम्बन्धित सचिव अथवा सहसचिव अथवा विभागीय प्रमुख अथवा कार्यालय प्रमुख के हुन्छ त्यसलाई गएर भेट्नु भन्ने खालको हुन्छ। गइसकेपछि ऊ चाहिँ अब माथिबाट आयो भनेपछि अब दुई खालका मान्छे हुन्छन्। एउटाले चाहिँ यो मिल्दैन भन्छ सिधै, अर्को हुन्छ म मिलाउँछु सल्लाह गर्छु भन्छ उसले। अब के स्थिति सल्लाह गर्नुपर्ने हो। सामान्यतया त्यस्ता सम्पत्तिहरूको व्यवस्थापनमा अलिक चलखेल गर्न जान्ने व्यक्तिहरू नै पुर्याइएको हुन्छ। म अब यहाँ ठिक छ, अरू केही भन्नु छ तपाईँले? हजुर, अनि त्यसैले म अलिकति भन्छु। त्यो चाहिँ एक किसिमको अब अहिले हामी सेटिङ भन्छौँ, सेटिङ हुन्छ त्यस्तो ठाउँमा जहाँ चाहिँ सार्वजनिक सम्पत्तिहरूको चाहिँ लुट्ने सम्भावना हुन्छ अथवा संरक्षण गर्ने चाहिँ जिम्मेवारीमा भनेको मान्ने मान्छेहरू पुगेका हुन्छन्। त्यहाँबाट अनि सुरु हुन्छ खेल, सेटिङमा चल्छ। सेटिङमा। अब म तपाईँलाई नि यो नारायणहिटीको प्रकरणसँग अलिकति जोडिने विषय त उठान गर्छु नै। त्योभन्दा पहिले ललिता निवास जमिन प्रकरण, जब तपाईँको नेतृत्वमा छानबिन समिति बन्यो, त्यो छानबिन समितिले जुन प्रतिवेदन दियो त्यो प्रतिवेदन दिनु पूर्व आम रूपमा त्यसरी जमिनको यस ढङ्गले राज्यको सम्पत्तिमाथि यस रूपमा व्यवहार भएको रहेछ भने आम मानिसलाई थाहा पनि थिएन। जब तपाईँले त्यो हेर्नुभयो, तपाईँको नेतृत्वमा छानबिन समिति बन्यो, तत्पश्चात तपाईँले दबाब महसुस गर्नुभयो कि गर्नु भएन? अनि त्यहाँ हामीले दबाब चाहिँ महसुस गर्नु परेन। त्यसका दुईवटा कारण थिए। एउटा, हामीले पहिली समिति गठन गर्दैखेरि हामी चाहिँ हाम्रो साथी नै हुनुहुन्थ्यो गृह सचिव, यो बाहिर मिडियामा चाहिँ नआओस् गोप्य रूपमा, किनभने त्यसको केही कुरा समिति बनेकै सार्वजनिक रूपमा त्यति आउँदै आएन। त्यो हामीले जानी नै गरेको हो, किनभने सार्वजनिक गर्नुपर्ने विषय चाहिँ हो। गर्न साथ चाहिँ दबाब आउँछ। सार्वजनिक गर्ने बित्तिकै अब त्यो सुने अनुसार त्यसमा हामीले धान्न सक्दैनौँ भन्ने अवस्था थियो। हामीले अनि सल्लाह साथै चाहिँ त्यो नगर्ने, प्रतिवेदन दिएपछि सरकारले जे गर्छ भन्ने हिसाबले हामीले गरेका थियौँ एउटा कुरा। अर्को कुरा के भयो भने अब यो भूमाफिया र भूमि सुधार मन्त्रालयका कर्मचारीहरूले चाहिँ, हामी त्यहाँ 3 जना थियौँ, 3 जना भूमि सुधार र मालपोतको अनुभव नभएका मान्छेहरू थिए। अनि त्यो माथि नैसम्म थियो त्यो जालो त। त्यो जालोले के हामीले राम्रो चिन्थ्यो। अनि त्यो जालोले के विश्लेषण गरेछ भनेदेखि यी त यिनीहरूलाई केही पनि थाहा छैन, मालपोतको पनि कुरा थाहा छैन, भूमि सुधारको कुरा पनि थाहा छैन, भएका प्रमाणहरू धेरै नष्ट भइसकेका छन्, यिनीहरूलाई त रिटायर हुनु, यिनीहरूलाई तलब खाने उसमा आएका हुन्, डर मान्नै पर्दैन भनेर उनीहरूको नेक्ससमा त्यो कुराहरू गयो। त्यसैले गर्दा मिडियातिर त्यो कुरा जान पाएन। यसको अर्थ राम्रै लाभै भयो, तपाईँहरूलाई काम गर्न अलिक सहज भयो, धेरै सहज भयो। काहीँ इरर पनि केही त्यस्तो देखियो, तपाईँहरूले त्यस्तो महसुस गर्नुभयो पछि कामको सिलसिलामा? अब यो चिजमा अझै हामीले खोट्याउनु पर्थ्यो? होइन, त्यो चाहिँ हामीले चाहिँ धेरै गहिराईमा जानुपर्छ भन्ने भएर नै हाम्रो चाहिँ एउटा सामान्य समिति थियो सरकारले गरेको। यो चाहिँ न्यायिक तवरबाट हेर्नुपर्छ। त्यसका दुईवटा आधार छन्। हामीले अध्ययन गर्दाखेरि के देख्यौँ भने एउटा भ्रष्टाचारको केस छ, एउटा चाहिँ ठगी र यो किर्तेको केस छ। त्यसैले अब भ्रष्टाचारको केस चाहिँ सिधै अख्तियारले हेर्ने भयो, उसैलाई चाहिँ यो पठाउनुपर्छ यो प्रतिवेदन भनेर हामीले लेख्यौँ, प्रतिवेदनमै लेखेको कुरा हो। अनि अर्को चाहिँ अब यो ठगी र किर्ते त्यो चाहिँ सरकारी वकिल र प्रहरीले, खास गरी अब सिआइबीले चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले स्पष्टसँगले प्रतिवेदनमै लेख्यौँ। किनभने हाम्रो समितिले बयान लिन पनि सक्दैन थियो त्यो धेरै मान्छेहरूको। अनि त्यस पछाडि हामी चाहिँ न्यायिक दृष्टिकोणले एउटा सामान्य छानबिन समिति मात्रै थियो, अनुसन्धान गर्ने समिति थिएन। त्यसैले गर्दा हामीले चाहिँ न्यायिक रूपमा जसलाई अधिकार छ ती संस्थाहरूबाट चाहिँ गहन अध्ययन हुनुपर्छ भनेर भनेका थियौँ। तर हामीले कस्ता कस्ता कुरामा अध्ययन हुनुपर्छ भनेर चाहिँ खुट्याएका थियौँ अथवा प्रश्न पारेका थियौँ। त्यो स्पष्ट थियो होइन? स्पष्ट थियो र सरकारले त्यही अनुसार नै दुईवटा संस्थामा अनुसन्धानको लागि पठाए पनि।
तपाईँ बोलक्कड पनि त्यो ह्याउ र त्यो हुती पनि राख्नुहुन्छ कि तपाईँको त्यसै कारण अलिक प्रशंसक पनि धेरै ठुलो सङ्ख्याका मानिसहरू छन् कर्मचारीहरू यति त कमसेकम ह्याउ राख्दा रहेछन् हिम्मत राख्दा रहेछन् तपाईँको नजरमा नि जो हाम्रो संवैधानिक निकाय छ तपाईहरूले जब प्रतिवेदन बुझाउनुभयो तत्पश्चात गर्नुपर्ने तपाईँले अहिले तोक्नुभयो जस्तो भ्रष्टाचारको सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने र सरकारी वकिल र अरू सवालमा ठगी र कृत्यको सवालमा प्रहरी र सरकारी वकिलले यसलाई थप अध्ययन अनुसन्धान गरेर अगाडि मुद्दा चलाउनु पर्ने त्यस अनुरूप त्यो संवैधानिक निकायले तपाईँहरूको जुन आशय थियो जुन ढङ्गले तपाईँहरूले अध्ययन गर्नुभयो र प्रतिवेदन डिटेलमा तपाईँहरूले अध्ययन गर्नुभयो र त्यस अनुरूपको प्रतिवेदन तयार पारेर सरोकारवाला निकायलाई तपाईँले पठाइदिनुभयो त्यस अनुरूप काम कारवाही अगाडि बढ्यो या कारवाहीको प्रक्रिया अगाडि बढ्यो या तपाईँको नजरमा हाम्रा ऐन कानुनहरू नै केही फितलो रहे? होइन, त्यसमा अब मैले चाहिँ अनुभव गरेको के भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जुन टिम चाहिँ अनुसन्धानमा खटिएको थियो त्यो टिमले सुरुमा हामीलाई चाहिँ त्यसको ब्याकग्राउन्डको बारेमा छलफल गर्न बोलाएको थियो र त्यो टिमले अनुसन्धानको असाध्यै गहिराइमा गएर अनुसन्धान गरेको छ। मेरो आफ्नो अख्तियारले असाध्यै राम्रो गरेको छ र जे जस्ता कुराहरू बाहिर आए ती कुराहरू हामीले त एउटा इन्डिकेट मात्रै गरिदिएका थियौँ। अख्तियारले गरेको अनुसन्धान मलाई जहाँसम्म लाग्छ अनुसन्धान अधिकृतहरूले गरेको अनुसन्धान एकदम पर्फेक्ट छ होइन। भ्रष्टाचारका केसमा जहाँ जहाँ हिट गर्नुपर्ने थियो उहाँहरूले गर्नुभएको छ। तर अब आएर चाहिँ कहाँ बिग्रियो त भन्दाखेरि जब अख्तियारले मुद्दा दायर गर्ने बेला भयो त्यतिखेर गलत अर्थ लाएर दुईवटा केसहरूमा कमजोर बनिदियो। एउटा क्याबिनेटले निर्णय गरेको कुराहरू नीतिगत निर्णय भएको भनेर व्याख्या गर्यो जुन गलत थियो। ती कुनै पनि निर्णयहरू नीतिगत निर्णय थिएनन्। 4-5वटा निर्णयहरू क्याबिनेटबाट भएको थिए। ती सबै कानुन मिचेर गरिएका निर्णयहरू थिए। क्याबिनेटमा जानै नपर्ने निर्णय विषय अथवा चाहिँ गए पनि त्यो त्यसरी गर्न नहुने निर्णयहरू गरिएका थिए। अब दुईजना प्रधानमन्त्रीहरूलाई त्यो तत्कालीन प्रधानमन्त्रीहरूलाई त्यहाँ चाहिँ संलग्न देखायो अख्तियारले। उहाँहरूसँग बयान पनि लियो मैले सुनेअनुसार। तर मुद्दा चाहिँ हामीलाई ऐनको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4ले गर्दाखेरि हामीले मुद्दा पेश गर्न नसकेको भन्यो। अर्को चाहिँ अब त्यो भनेको के दफा 4को? दफा 4मा चाहिँ के छ भनेदेखि मन्त्री परिषद वा यसका समितिले गरेका नीतिगत निर्णय भनेको छ। नीतिगत निर्णय भनेको छ तर अहिलेसम्म नीतिगत निर्णयको व्याख्या भएको छैन। तर अख्तियारले त्यो नीतिगत निर्णय होइन भनेर गर्न सक्नु पर्थ्यो, मेरो एउटा आफ्नो धारणा। अर्को चाहिँ के हो त भन्दाखेरि त्यो पूर्व प्रधानमन्त्री को थिए नाम भन्न मिल्छ? अब त्यो त बाहिर आइसकेको कुरा तथापि किनभने नयाँ दर्शक होइन, माधव कुमार नेपाल र बाबुराम भट्टराईमा दुईटा केसहरू परेको थियो। त्यसमा कुनै भन्न किनभने बाहिर आएको हो, हामीले उ गर्ने कुरा भएन। हाम्रो प्रतिवेदनमा चाहिँ हामीले कसैलाई पनि त्यो प्रधानमन्त्रीहरूको नाउँ थिएन। हामीले यो निर्णय गलत छ भनिदिएको मात्रै थियौँ होइन। अब अर्को चाहिँ के भइदियो भनेदेखि यो केही व्यक्तिहरू पार्टीको एकदम वरिष्ठ व्यक्तिको सम्बन्ध र एकजना न्यायाधीशको सम्बन्धमा उहाँहरूले जग्गा फिर्ता गर्ने शर्तमा उहाँहरूलाई पनि मुद्दा दायर गरेन। कुनै पनि कानुनले अख्तियारलाई अख्तियार दुरुपयोग गरेर प्राप्त गरेको सम्पत्ति फिर्ता गर्दा त्यसलाई उन्मुक्ति दिने अधिकार अख्तियारसँग छैन। त्यो दुईटा गल्ती गरिदियो अख्तियारले। त्यतिखेरको नेतृत्व सायद दबावमा पर्यो, प्रभावमा पर्यो अथवा के पर्यो थाहा छैन। त्यो मन्त्री, त्यो शक्तिशाली व्यक्ति र त्यो न्यायाधीशको नाम भन्न मिल्छ? होइन, त्यो नभनौँ, न्यायाधीशहरूको नाम भन्ने हुँदैन। अब त्यो सबैलाई थाहा छ होइन। अब मन्त्री त अब त्यो तत्कालीन नेकपाको चाहिँ अब महासचिवै हुनुहुन्थ्यो, थाहा तत्कालीन महासचिव होइन। त्यसैले गर्दाखेरि त्यहाँ दुईटा गल्ती गर्यो अख्तियारले। तर अनुसन्धानमा अख्तियारले तत्कालीन महासचिव भने विष्णु पौडेल हजुर होइन, उहाँहरूले चाहिँ अख्तियारले चाहिँ त्यो दुईटा चाहिँ गल्ती गरेको हो। तर अनुसन्धानको दृष्टिकोणले अख्तियार धेरै गहिराइमा पुगेको हो। अब सवाल के रह्यो भने जुन नीतिगत भ्रष्टाचारको कुरा, नीतिगत निर्णयको कुरा गर्नुभयो नि तपाईँले, यो सवाल
राज्य दोहनका लागि, राज्यमाथि ब्रह्मलुट मचाउनका लागि यो नीतिगत भन्ने जो विषय छ यो यो यस उप एज एउटा तपाईँ पूर्व प्रशासकको नाताले, कानुनको जानकार पनि भएको नाताले यो विधि विधान र प्रक्रिया यो ठिक हो? होइन, नीतिगत निर्णय भनेको चाहिँ त्यहाँ के छ भनेदेखि प्रधानमन्त्रीय हाम्रो पद्धतिमा क्याबिनेट केही हदसम्म चाहिँ काम गर्न स्वतन्त्र होस्, राज्यको हितमा, जनताको हितमा काम गर्दाखेरि कानुनै मात्रै पछ्याउनुपर्छ भन्ने छैन भन्ने एउटा चाहिँ मान्यताका आधारमा। यद्यपि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र निकाय होइन, संयन्त्र त अख्तियार छँदैछ नि, त्यो भनेर त्यो कानुनी व्यवस्था चाहिँ राखिएको हो। तर त्यसलाई के गलत अर्थ लाग्यो भने नेपालको क्याबिनेटले लगभग 5% भन्दा बढी नीतिगत निर्णय गर्दैन हाम्रो अनुभवमा। 5% निर्णय मात्रै नीतिगत हुन्छ, त्यो कुरालाई बचाउन खोजेको होइन। केही नीति त लिएर जानु पर्यो, नयाँ सरकार आउँछ अथवा चाहिँ नयाँ धारणा नयाँ धारणा आउँछ, नयाँ चाहिँ सोच आउँछ भनेदेखि त्यसलाई कार्यान्वयनमा गर्न त नीतिगत निर्णय त गर्नु पर्यो। त्यसको लागि नीतिगत निर्णय भन्ने राखिएको हो। त्यो जब अरू कानुनले त्यो विषयमा उल्लेख गरेको छ, अर्को निकायलाई त्यसको अधिकार छ भनेदेखि त्यो विषय क्याबिनेटमा गएर निर्णय गरिँदैन। अनि क्याबिनेटबाट गरेको सबै निर्णय नीतिगत नहुने भइसकेपछि अख्तियारले त्यही किसिमको व्यवस्था त्यही किसिमले त्यसमा अगाडि बढ्नु पर्थ्यो होइन। अख्तियारले एउटा साह्रै ठुलो चाहिँ उसको चाहिँ छविलाई माथि लाउने अथवा चाहिँ एउटा संस्था हो, भ्रष्टाचार नियन्त्रण गर्ने संस्था हो, यसले काम गर्न सक्छ भन्ने जुन देखाउने अवसर थियो त्यो साह्रै ठुलो अवसर चाहिँ गुमाएर बदनाम हुन पुग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग चुक्यो यस सवालमा, असाध्यै ठुलो मौका चुकायो। अब सवाल के रह्यो भने एकपछि अर्को जुन ललिता निवास जमिन प्रकरण सबैको अहिले ध्यान आकृष्ट भएको छ। मानिसहरू के प्रश्न गर्छन् भने तपाईँले बनाएको प्रतिवेदनमा खासै समस्या छ भन्ने मानिस ठान्दैनन्। अब कतिपयलाई मलाई अलिक बढी भयो कि अथवा म माथि अलिक बढी नै भयो कि भन्ने पनि कतिपय मानिसहरूको रायहरू आएको छ सार्वजनिक रूपमा। म त त्यो तहमा घुस खाने बेइमानी गर्ने मान्छे हो नि, मेरो सम्पत्ति हेर भन्ने पनि आएको छ। कतिपयलाई अलिक पुगेन कि भन्ने छ। जस्तो यहाँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, महासचिव, कतिपय सवालहरू पर। अब विषय के रहन्छ भने त्यो ठुलो माछा र सानो माछा अन्तिममा गएर सानो माछा समातिने, ठुलो माछालाई छोडिदिने। मूलत यो समस्या हो कि हाम्रोको? होइन, यो त अब स्वभावैले छ। अब ठुला बडाहरू बच्ने चाहिँ अब ठुलालाई चाहिँ सानालाई ऐन भन्ने हाम्रो एउटा उखान पनि छ। त्यसलाई के हदसम्म जोड्न सकिन्छ। तर चाहिँ यहाँ बस्ने सानो माछा भन्ने चाहिँ अब त्यही केसमा हामी हेर्ने हो भने त्यहाँ प्रस्ताव पहिले चाहिँ निर्णय गर्न विभिन्न तहमा खरदारदेखि पनि प्रस्ताव उठेका छन्। अब खरदारले प्रस्ताव उठायो भनेदेखि त्यसलाई चेक गर्ने त खरदारदेखि माथिका चाहिँ मन्त्रीसम्म पुग्दाखेरि त धेरै निकाय तह छन् नि त, तहले चेक गर्न सक्नु पर्यो। त्यो सेटिङमा हुन्छ। खास गरी सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग गर्ने ठाउँमा चाहिँ खरदारले माथिबाट जे निर्णय हुनुपर्छ पहिले नै सेटिङ भएर आएर खरदारले त्यही कुरा लेखेर माथि पेस गर्छ र त्यही कुरा चाहिँ माथि हुँदै जान्छ र निर्णय हुन्छ। खरदारले माथिबाट आदेश हुन्छ, सेटिङमा उदाहरण मात्रै दिएको। अहिले अब खरदारले टिप्पणी उठाउने होइन, होइन, जुन तहले उठाउँछ त्यो तहदेखि निर्णय हुने तहसम्म जे भाषा प्रयोग गर्नुपर्ने हो त्यो भाषा प्रयोग हुन्छ। मिले मत हो, त्यही भनिहाल्यो नि। त्यो सेटिङ अहिलेको भाषामा, अहिलेको चलन चल्तीमा सेटिङ हो। त्यो सेटिङ भएर जान्छ र सामान्यतया त्यहाँ राय बाध्दैन। एउटा सेटिङमा हुने भयो। अर्को जो विवेक प्रयोग गर्न सक्ने ऐन कानुन विधि विधानको कुरा गर्ने कर्मचारी पनि छन् यो देशमा। त्यो कुनै पनि कर्मचारी या सचिव, सहसचिव, उपसचिव, शाखा अधिकारी या विभागीय प्रमुखहरू त्यो मन्त्रीले लाए अराएको या प्रधानमन्त्रीले लाए अराएको काम गर्न बाध्य छ कि छैन? बाध्य छैन। बाध्य छ। कानुनभन्दा बाहिर गएर कसैले भनेको कुरा पनि मान्ने बाध्य छैन। हामी कहाँ के देखिन्छ? यसो प्र्याक्टिसमा के देखिन्छ? अनि दुईवटा हुन्छ त्यसमा। एउटा माथिबाट गरेपछि जे भए पनि ठिक छ भनेर लेख्ने, बडाले जे गर्यो ठिक गर्यो भन्ने खालको हुन्छ। अर्को एउटा हुन्छ त्यो चाहिँ यो मिल्दैन भन्छ। तर अब त्यो मिल्दैन भन्ने मान्छेलाई पहिले नै त्यो सेटिङ बाहिर पारिसकिएको हुन्छ। अब म तपाईँलाई नारायण हिटी राजदरबारको घटनासँग म जोड्छु।
नारायण हिटीमा बतास समूहको ठेक्का 14 रोपनी जग्गा कब्जा, त्यो सम्पूर्ण मिलेमतोमै त्यो सेटिङमै भएको, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मको लहरो हुन सक्छ भन्ने मानिसहरूमा त्यस्तो खाले विश्वास जाग्न थालेको। कार्यकारी निर्देशक भेषनारायण दाहालले राजीनामा दिए। यो पछिल्लो मन्त्री आइसकेपछि, आलेजी आइसकेपछि, र तत्कालीन सचिव कृष्णप्रसाद देवकोटा उहाँ के भन्नुहुन्छ भने मलाई नै यो काम गर्न भनिएको थियो तर यो कुकर्म हो, म गर्दिनँ भनेपछि मलाई सरुवा गरियो, अर्थात् म बाहिरिएँ। यो जुन घटना छ नि एकपछि अर्को, तपाईँको नजरमा नारायणहिटी राजदरबार सरकारी मातहतमा आइसकेपछि सरकारले जे प्रयोजनका लागि प्रयोग गर्न चाहन्छ त्यो गर्न सक्छ भन्ने एक खाले दृष्टिकोण, अर्को खाले होइन यो त सङ्ग्रहालय हो, यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व रहन सक्छ, त्यसकारण त्यो रात्रिकालीन जीवनका लागि त्यो होइन। त यो विषयले यतिखेर बजार गरमाएको छ, चर्चा बहस छलफलको विषय छ। एज एउटा प्रशासकको नजरमा यहाँ समस्या कहाँ देखा पर्यो? यो समस्या त अब त्यस्तो सम्पत्तिलाई त्यस्तो चाहिँ एउटा सांस्कृतिक अथवा चाहिँ ऐतिहासिक अथवा चाहिँ भनौँ राजनीतिक सम्पत्तिलाई कसरी संरक्षण गर्ने भन्ने खालको हामीसँग नीति भएन। नम्बर 1 नीति भएन। नम्बर 2 के भइदियो भनेदेखि पहिलेका दरबारसँग सम्बन्धित कुराहरू सबै चाहिँ जनताले हामीले प्रयोग गर्न पाउनुपर्छ, जनता भनेका राजनीतिक दलका कार्यकर्ता हुन् भन्ने खालको। अब के भइदियो भने अब बतास समूह अथवा कुनै समूह त्यहाँ आउने, किनभने वातावरण हामीले जुन समूह शक्तिशाली छ त्यो आउने वातावरण बनाइसकेका छौँ, राजनीतिक वातावरण। त्यसैले गर्दाखेरि शक्तिशाली भनेको दान दातव्य, अब पुँजी दिने इत्यादि कुराहरू, अब त्यो सिस्टमभित्र मन्त्री कति जिम्मेवार, प्रधानमन्त्री कति जिम्मेवार भन्ने कुरा भन्दा पनि त्यतिखेरको परिवेश हेर्दाखेरि त्यो चाहिँ मन्त्रीको मात्रै आफ्नो स्तरबाट निर्णय हुन सक्ने अथवा चाहिँ त्यो स्वीकृति हुन सक्ने विषय थिएन। मन्त्रीको स्तरबाट मात्रै हो। अहिले अब पार्टीको नेताप्रति आस्थावान भएर अथवा पार्टीमा चाहिँ भएर आफ्नै जिम्मेवारी जस्तो मैले गरेको होइन अथवा म चाहिँ भन्ने मन्त्रीले तत्कालीन मन्त्रीले भन्दै हुनुहुन्छ भन्न चाहिँ, तर मैले चिने अनुसार उहाँ त्यस्तो फटाइमा लाग्ने मन्त्री चाहिँ होइन, सार्वजनिक सम्पत्ति गर्ने। उहाँलाई मेरो आफ्नो चाहिँ अनुमानमा उहाँलाई बालुवाटार दरबारले नै पेलान गरेको हो, अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा हो। उहाँकै चाहिँ दबाबमा त्यो काम भएको हो। जहाँसम्म अब हामीलाई एउटा चाहिँ के छ भने अब अहिले चाहिँ बतास समूह अथवा कुनै समूह यति समूह हामी भन्छौँ नि, हामी लिबरल इकोनोमीमा प्रवेश गर्ने अनि संस्थाहरूलाई गल्ती देखाउने चाहिँ हुँदैन हो। उनीहरूको पनि आफ्नो सामाजिक दायित्व हुन्छ, उनीहरूले पनि गलत काम गर्नु हुँदैन, तर गलत काम नगरिकन गलत तरिकाले प्रतिस्पर्धा नगरिकन माथि नरिजाइकन हुँदैन भनेपछि उनीहरू लाग्ने नै भए होइन। त्यसैले हाम्रो चाहिँ के भने सरकारी संयन्त्र चाहिँ मजबुत हुनु पर्यो होइन। सरकारी संयन्त्र अब प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री चाहिँ यस्ता कुराहरूमा के हो त, नीति छैन भने पहिले नीति बनाऊ, कानुन छैन भने कानुन बनाऊ, अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ प्रयोग गरौँ, के गर्दा उपयुक्त हुन्छ बाहिर राय पनि लिउँ भन्ने खालको सोच भन्दा पनि जसरी हुन्छ आफूलाई सहयोग गर्ने त्यस्ता चाहिँ गुटहरूलाई अथवा त्यस्ता चाहिँ समूहहरूलाई फाइदा गराउने खालका चाहिँ देखिएर त्यो खास गरी यो 74 पछाडि आएको जुन सरकार हो त्यसले चाहिँ यस्ता समूहहरूलाई असाध्यै धेरै चाहिँ फेसिलिटेट गरेको देखिन्छ अथवा ती समूहहरूलाई चाहिँ मजबुत बनाएर आफू मजबुत हुन खोजेको देखिन्छ। त्यसकै एउटा चाहिँ परिणाम हो अहिलेको नारायणहिटी दरबारको केस अथवा बतास केस होइन। यस्ता केसहरू हजारौँ छन् यहाँ नेपालमा। अब खुल्दै गयो भने त्यो थाहा हुँदै जान्छ र मलाई लाग्छ धेरै मान्छेहरूको चाहिँ पेसाहरू बन्द हुन सक्ने अवस्था हुन्छ यदि साँच्चै मिडिया र अदालत प्रहरी तीनटा कुराहरू चाहिँ मिडिया अदालत र प्रहरी तीनटा कुरा चाहिँ स्ट्यान्ड दिन सक्ने भइदियो भने सबै कुराहरू आउँछ। या धेरै यो म त भन्छु 48 सालभन्दा पछाडिका धेरै नेताहरू राजनीतिबाट आउट हुनुहुन्छ। राजनीतिबाट आउट भगवान्ले त्यो रक्षा गरून्। त अब म तपाईँसँग नि जस्तो आङ छिरिङ शेर्पा यति होल्डिङ्स, त
त आङ छिरिङ शेर्पा त्यो एटी होल्डिङ्सका नाममा सम्पूर्ण राज्यका अहिले आम संसारहरूमै आयो कुनै गोप्य कुरा छैन। तत्कालीन राजासँग उनका मातहतमा रहेका सम्पत्तिहरू प्रायः सबै आङ छिरिङ शेर्पा एटी होल्डिङ्सको उनीहरूले ठेक्का लिएका छन्। ब्रह्मलुट भएको छ भन्ने यी एवत विषयदेखि लिएर अरू कयौँ यस्ता विषयहरू छन्। अब यो बताइदिनुहोस् त, जो नेपालमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्यका 3 प्रमुख अङ्ग शक्ति सन्तुलनको सिद्धान्त अनुसार एकले अर्कालाई चेक एन्ड ब्यालेन्स जसरी गर्नुपर्ने हो, यो यसरी समग्रमा हेर्दाखेरि के यो सम्पूर्ण संयन्त्र, सम्पूर्ण राज्यका संयन्त्रहरू नै सबै यो सेटिङमै चलेको छ? एज अ होलमा जसरी ब्रह्मलुट राज्यको दोहन भइरहेको छ नि, मानिसहरूमा आक्रोश भाव पनि छ, त यो के गर्दा तपाईँको एज एउटा पूर्व प्रशासकको नाताले कहाँनिर समस्या छ र खास गरी राजनीतिक वृत्त निरन्तर हावी भइरहेको छ यो ब्रह्मलुट गर्ने सवालमा? होइन, त्यो राजनीति भन्दा पनि राजनीति र प्रशासनको प्रशासकहरू पनि त धेरै मिलेमत हो, सेटिङमै जुन छ। प्रशासकहरूले रोक्न खोज्दाखेरि रोक्न सकिन्छ, खराब कुरा चाहिँ कानुनले नदिएको कुरा हुँदैन भन्न चाहिँ सकिन्छ। तर अब यहाँ कस्तो भइदियो भने एउटा सचिवले यो हुन्न भन्छ, त्यसलाई सरुवा गरेर अर्को आउँछ र म त्यहाँ आउन पाएँ भने म मिलाइदिइहाल्छु नि हजुर भनेर आउँछ र उसले मिलाइदिन्छ होइन। अब त्यो दुईवटा, एउटाले हुन्न भन्यो अर्कोले हुन्छ भन्यो, त्यसलाई चेक गर्ने कुरा चाहिँ राज्यको सबभन्दा कार्यकारी प्रमुखको नाताले प्रधानमन्त्रीको कार्यालय हो अथवा प्रशासकीय दृष्टिकोणले जब एउटा सचिवको सरुवा हुन्छ कुनै काम गर्न नमानेको कारणले त्यो कुरा भयो भनेदेखि मुख्य सचिवले त्यसको निगरानी गर्नु पर्यो। किन ऊ मानेन त्यो कुरा हेर्न सक्छ मुख्य सचिवले र अनि प्रधानमन्त्रीलाई ब्रिफ गर्छ र प्रधानमन्त्रीले त्यो कुराको समाधान गर्नुपर्छ होइन। पछिल्लो राजनीतिक परिवर्तनसँगै प्रशासनिक संयन्त्र या मुख्य सचिव र सचिवहरू के अलि निरीह बन्दै गएको त्यस्तो देखिन्छ? विधि विधान ऐन कानुनले होइन कि तर एक्टमा निरीह आफूले निरीह बनाएको हो, कानुनले निरीह बनाउँदैन। स्ट्यान्ड लिन सकिन्छ, बकाइदा सकिन्छ र त्यो सक्नेहरूले गरिराखेका पनि छन्। तर हाम्रो एउटा समस्या के भइदियो भने सचिव अथवा मुख्य सचिव भइसकेपछि त्यहाँभन्दा पछाडिको जागिरलाई चाहिँ उनीहरूले बाटो बनाउने भयो क्या, त्यसलाई त्यो चौतारो बनाइदियो। चौतारो बनाएपछि चौतारोबाट त कुन चाहिँ जाने भन्ने कुरा त आफूले पहिले नै सोच्नु पर्यो, त्यसको लागि जान सक्छु कि सक्दिनँ भन्ने कुराहरू थाहा पाउनु पर्यो। समस्या त्यहाँ छ, सबैभन्दा ठुलो समस्या। अनि के हुन्छ भने त्यस्तो ठाउँमा पुग्ने मान्छेहरू, इमान्दार मान्छेहरू पनि पुग्नु भएको छ र केही गरौँ भन्ने मुख्य सचिवहरू पनि हामीले देखेका छौँ। स्ट्यान्ड पनि लिएका मुख्य सचिवहरू पनि हामीले देखेका छौँ, चिनेका छौँ होइन। उहाँहरूले लिनु पनि भएको छ, धेरै केसहरू, त्यो उदाहरणहरू त्यस्तो दिन सकिन्छ। तर के भइदियो त भन्दाखेरि उहाँहरूलाई पनि कतै न कतै त्यस पछाडिको वृत्ति विकासको लागि चाहिने आवश्यकताले उहाँहरूलाई निरीह बनाइदिएको छ, कानुनले निरीह बनाएको छैन। अब म तत्कालीन सचिव कृष्ण प्रसाद देवकोटासँग जोडिएको एक प्रसङ्ग म उठाएको छु। आङ छिरिङ शेर्पा एटी होल्डिङ्स धेरै चर्चा छलफल बारम्बार पर्यटनमा काम गरेको, तपाईँ पर्यटनमा नि काम गरेको। आङ छिरिङ शेर्पा म कहाँ आएका थिए, कृष्ण प्रसाद देवकोटा भन्नुहुन्छ, म कहाँ आएका थिएँ र उनले नारायणहिटीको जमिनमा आएका थिए। तर मैले यो कुकर्म हो, मबाट सम्भव हुँदैन मैले भने, मन्त्रीबाट पनि मलाई भनिएको थियो, त्योभन्दा उपर तहबाट पनि मलाई भनिएको थियो। त्यसै कारण मलाई त्यहाँ गरिखान दिएन र म सरुवा भएँ। यो जुन दृश्य छ नि, एउटा मन्त्रीले चाहँदैमा त्यो कर्मचारी सरुवा हुँदो रहेछ नि त। अनि कसरी त्यो मन्त्रीले चाहँदाखेरि पनि कर्मचारी सरुवा हुन्छन्, त्यो चाहिँ पक्कै हो। तर मन्त्रीभन्दा माथिबाट हो, किन सचिवको सरुवा भनेको क्याबिनेटले गर्छ, क्याबिनेटले गर्ने फाइल लैजान्छ मन्त्रीले लाने भन्दा पनि अब त्यो चाहिँ ती मन्त्रीले फाइल मतलब प्रस्तावै नलगी पनि सरुवा हुनसक्छ सचिवहरूको, क्याबिनेटमा सिधै निर्णय गरेर पनि हुनसक्छ। त्यो चाहिँ मन्त्रीले चाहँदाखेरि पनि अब अलिक प्रभावशाली मन्त्रीले गर्न पनि सक्छ। तर प्रधानमन्त्रीले किन सरुवा गर्ने भनेर प्रश्न गरिदिने हो भने मन्त्रीले सक्दैन। प्रधानमन्त्रीले स्ट्यान्ड लिने हो भने कुनै पनि सचिवको गलत तरिकाले सरुवा हुन सक्छ। प्रधानमन्त्रीको चाहना विपरीत हुँदो रहेछ भन्ने देखियो, त्यो पक्का हो। अब यो सवाल के रह्यो भने नि,
राजनीति भनेको त एज अ होलमा राजनीति गर्नलाई पैसा पनि चाहिन्छ, गुन्डा पनि चाहिन्छ, यी बिचौलिया पनि चाहिने रहेछ नेपालको सन्दर्भमा। अनि कर्मचारी जो जागिर खान्छ, खरदारबाटै खाला या मुखियाबाटै खाला, क्रमशः पदोन्नति पनि हुन चाहन्छ, उसले आफ्नो क्षमता विकास गर्ने अलग पक्ष छँदैछ, ऊ शिखर चुम्न चाहन्छ, मुख्य सचिव, कम्तीमा सचिव त हुन खोज्छ उसले, त्योभन्दा माथि अझ मुख्य सचिव पनि हुन खोज्छ। एकातर्फ राजनीति, अर्कोतर्फ कर्मचारी संयन्त्र, त मूलत निर्णायक हैसियत राख्ने राज्यको एज अ होल संयन्त्रको प्रमुख पक्ष। संवैधानिक निकायहरूको अलग खालको स्थिति छँदैछ। कर्मचारी संयन्त्र र राजनीतिक वृत्त, खास गरी शासक पक्ष मिलेपछि सम्पूर्ण रूपले स्वाहा हुने रहेछ। यो घटना जस्तै ललिता निवास जमिन प्रकरणको देखियो, त्यसै गरी अहिलेको नारायणीको विषय, कतिपय ठाउँमा भएको राज्यद्रोह ब्रह्मलुटका घटनाहरू एकपछि अर्को। यहाँले बडा ठिक भन्नुभयो, यदि पत्रकार सञ्चार, आम सञ्चार क्षेत्र र अरू संयन्त्रहरू मिलेर जाने हो भने यी सबै धेरै जसो मानिस जेलको बास हुने स्थिति हुन्छ, यिनका राजनीति डामाडोल हुन्छ। यहाँको आशय त्यही जो भन्नुभयो नि। त यो के कुन तरिकाबाट अब एज अ होलमा हाम्रो नेपालको परिस्थिति हेर्दा एकपछि आक्रोश पनि छ मानिसमा, बेरोजगारको सङ्ख्या बढ्दैछ, ऐन कानुनका धज्जी उडाइएका छन्। त कहाँनिर समस्या रह्यो जसले गर्दा हामी एकपछि अर्को तन्नम अवस्थामा परिणत हुँदैछौँ र मानिसमा अलिक फरक धारणाहरू विकास भइरहेछ? समस्या कहाँ देखियो एज एउटा पूर्व प्रशासकको नाताले? समस्या चाहिँ अब कस्तो छ भनेदेखि राष्ट्रमा, राज्यमा राज्य सञ्चालकहरू जो हुन्छन् उनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने विभिन्न संयन्त्रहरू हुन्छन्। जस्तो भ्रष्टाचार भयो भने अख्तियार छ, निर्वाचनलाई स्वच्छ बनाउन निर्वाचन आयोग छ, अनि खर्चहरू ठिक छ कि छैन भनेर हेर्ने महालेखा छ, लगायत अब कर्मचारी, सही कर्मचारी पठाउने कि नपठाउने, कस्ता कर्मचारी पठाउने भन्ने लोकसेवा आयोग छ। यी संयन्त्रहरू असाध्यै कमजोर भए होइन। यी संयन्त्रले त्यो कमजोर हुनुको पछाडि के उनीहरूलाई विधि ऐन कानुनले त्यति अधिकार दिएको छैन या उनीहरूको नियुक्ति प्रक्रियामै त्रुटि छ? होइन, नियुक्ति प्रक्रिया साह्रै त्रुटिपूर्ण छ होइन। अब हामीले के भनेदेखि अब साह्रै राम्रो प्रक्रियामध्ये एउटा प्रक्रिया ल्यायौँ, संवैधानिक परिषद। संवैधानिक परिषदमा प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रधान न्यायाधीश, यता सभामुख, राष्ट्रिय सभाको अध्यक्ष होइन, अनि त्यस पछाडि उपाध्यक्ष, के अरे उपसभामुख समेत राख्यौँ। त्यहाँभन्दा उच्च तहको व्यक्ति कहाँ हुन्छ देशको शासन कुनै पनि संयन्त्रमा? त्यत्रो ठुलो संयन्त्रले यति ठुलो फटाइ गर्छ भने विवेक गुमाउँछ भनेदेखि त्यहाँबाट सुरु भयो। त्यो संयन्त्र नै अहिले चाहिँ त्यसका विरुद्धमा, किनभने सबैभन्दा उच्च स्तरको संयन्त्र हो नेपालको अहिलेको संवैधानिक। सबभन्दा बढी फटाइ त्यहीँबाट हुँदो रहेछ, संवैधानिक परिषदले परिवर्तन त्यहीँबाट भयो। त्यहाँबाट समस्या आयो होइन। अब कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ जनता नै जाग्नुपर्छ। जनता जाग्ने भने त फेरि अर्को उलटपुलट अर्को स्थितिमा जानु पर्यो। भ्रष्टाचार विरुद्ध, यो अनियमितता विरुद्ध चाहिँ हुनु पर्यो। अब होइन, शान्तिपूर्ण तरिकाले गर्ने हो भने एउटा स्वतन्त्र के अरे सम्पत्ति छानबिन आयोग गठन हुनु पर्यो, न्यायिक आयोग। उपयुक्त व्यक्तिहरू छानेर, त्यो चाहिँ फेरि दलका नेता अथवा चाहिँ सेटिङवाला मान्छे हुनु भएन। त्यो गरेर छानबिन गरिदिने हो भनेदेखि धेरै मान्छेहरू त्यसबाट गइहाल्छन्, नयाँ आउँछन्, अनि उनीहरूलाई पनि के अनुभव हुन्छ भने यो त कुनै पनि बेला छानबिन हुन्छ, हामी पनि हाम्रा नेताहरू जस्तै हुन्छौँ भन्ने भएर उसले इमान्दारीपूर्वक काम गर्न सक्छ। प्रशासकहरूले पनि काम गर्न सक्छन्। धेरै प्रशासकका, राजनीतिक व्यक्ति मात्रै होइन, यो जग्गा र सार्वजनिक सम्पत्ति छानबिन गर्ने हो भने प्रशासकहरू पनि धेरैको चाहिँ सबै सेटिङमै काम भइरहेछ। सबै त्यो धेरै मान्छेहरू फस्छन्। अनि त्यसो त किन यो पक्षले किन गर्छ? त जसको जीवन समाप्त हुन्छ, राजनीति समाप्त हुन्छ, त्यसको लागि त जनतै जानुपर्छ। अनि जो हामी संवैधानिक अङ्ग एउटा पक्ष छ, राज्यका प्रमुख 3 अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अनि यो तपाईँको अनुभवमा नि, तपाईँ एउटा पूर्व प्रशासक भएको नाताले म यो विषय किन उठान गरिरहेको छु भने शारदा प्रसाद तिर्ताल, जसले ललिता निवास जमिन प्रकरणको त्यो आम मानिसलाई त्यो आँखा खोलिदिनु भयो तपाईँले। ओ यसरी राज्य शासकहरू यस ढङ्गले पनि गलत काम गर्दा रहेछन् भन्ने कुरा सार्वजनिक गरिदिनु।
त्यसकारण मैले तपाईँलाई यो विषय उठान गरिरहेको छु। यो एज अ होल कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका उप प्रश्न छ। कार्यपालिका यसरी मिसयुज भइरहेको छ, राज्य दोहन गरिरहेछन्, ब्रह्मलुट गरिरहेछन्। व्यवस्थापिका सदन बस्न सक्दैन, हाम्रो दुर्भाग्य। यतिकै त्यो तलब भत्ता सुविधा सम्पूर्ण मान्यजीहरू लिनुहुन्छ, तर आम नागरिकका चासो उप त्यसलाई सम्बोधन गर्ने ढङ्गले गर्छ। अनि जो न्यायपालिका उप पनि देखिन्छ। त एज अ होलमा हेर्दा यो हाम्रो राष्ट्र असफल राष्ट्र हुने दिशातर्फ उन्मुख हो भन्ने अर्थ लाग्छै लाग्दैन? दिशातर्फ उन्मुख होइन, त्यो माथिल्लो स्तरमै पुगिसक्यो चरम। अब त्यो चाहिँ त्यसका विशेषताहरू केलाएर बाहिर चाहिँ यो अवस्थामा छ हाम्रो असफल राष्ट्रका विशेषता यी हुन्, त्यसमा हाम्रो नेपाल यहाँ छ भन्ने बित्तिकै माथिल्लो एकदम उच्च पोइन्टमा पुगिसकेको छ। त जब त्यो देश त्यो अवस्थामा प्रवेश गर्छ भने त्यो देशका हामी नागरिक र जो राज्य सञ्चालकहरू छन् नि, त्यो के चिज प्राप्तिका लागि यो सारा दुर्नियत बेइमानी गरिरहेछन् भन्ने यस रूपमा बुझ्ने, या ज्ञानको अभाव अथवा के को कारण परिणाम हो यो? होइन, अब मलाई के लाग्छ भनेदेखि हरेक ठाउँमा अभिभावक चाहिन्छ। अभिभावक बिनाको चाहिँ परिवार छेदविच्छेद हुन्छ, त्यही भइरहेछ मुलुकको। हजुर। अब तपाईँले आफै चाहिँ एउटा जो लामो काम गर्नुभयो होइन सरकारी सेवामा, तपाईँका पनि केही कथाहरू छन् भने सुनौ न कृपया। कसरी हुन्छ यो? म किन सोधिरहेको भने कसरी दबावमा पर्छन् कर्मचारी, तर त्यो दबावलाई अस्वीकार गरेर पनि काम गर्न सकिन्छ भन्ने त्यस्ता केही छन् घटना तपाईँले? दबावलाई अस्वीकार गरेर काम गर्न सकिन्छ, तर अब के चाहिँ तयार हुनु पर्यो भने मलाई मेरो सरुवा पनि हुनसक्छ होइन। सरुवा हुँदाखेरि म चाहिँ मलाई अपायक पर्ने, मलाई अप्ठ्यारो हुने अवस्थामा पनि म पुग्न सक्छु भन्ने कुरा चाहिँ सोच्नुपर्छ। तर के हो भने मेरो पद घट्दैन, किनभने कर्मचारीको पद घट्ने व्यवस्था छैन, अनि मेरो तलब घट्दैन, तलब घट्ने व्यवस्था पनि छैन कुनै पनि तरिकाले। र म जहाँ गए पनि म यही पदको, म कुनै सचिव छ भने म जहाँ गए पनि सचिव हो। त म के, मलाई सरुवा गरेर के हुन्छ त? म जहाँ पठाउँछु सरकारले त्यहीँ हुन्छु। अब म 4.5 वर्षमा म पनि 5औँ-6औँ निकायमाबाट रिटायर भएको सचिवमा मात्रै होइन। तर मैले कहिले पनि त्यस्तो गरिनँ, मैले अप्ठ्यारो मानिनँ होइन। पहिले सुर्खेतमा चाहिँ क्षेत्रीय प्रशासक थिएँ, त्यहाँ गएँ, 9 महिनापछि यता सरुवा भयो। मलाई सरुवा चाहियो पनि कसैलाई भनिनँ होइन। सरुवा भयो, अब नियमित रूपमा बाहिर क्षेत्रीय प्रशासकहरूलाई बाहिर ल्याउँछ, यता ल्याउँछ। त्यस पछाडि राष्ट्रपति कार्यालयमा पठायो। हाम्रो प्रशासनिक दृष्टिकोणले राष्ट्रपति कार्यालय भनेको फाल्ने भन्ने शब्द राख्छ, तर मैले चाहिँ के भने राष्ट्राध्यक्षको सचिव भएर बस्न पाउनु त सौभाग्य हो भने त्यहाँ गरेँ। यहाँहरूले कहिले काहीँ कुरा गर्नुभयो भने राष्ट्रपतिलाई सोध्नुभयो हुन्छ। म त्यहाँ असाध्यै खुसी भएर पनि बसेको थिएँ र उहाँले असाध्यै राम्रो मान्नु पनि भएको छ। त्यसै गरी अब त्यहाँबाट मलाई योजना आयोगमा सरुवा गरियो। पटक पटक तपाईँलाई हुनुको अर्थ भनेको लाएर आएको जे भन्यो त्यो नमानेको परिणाम। अनि त्यो चाहिँ अब त्यस्तै अब निर्वाचन आयोग, अब सामान्यतया कर्मचारीहरूले पनि निर्वाचन आयोग चाहँदैन, दुधालु ठानिँदैन। अनि निर्वाचन आयोगमा म गइसकेपछि अब त्यहाँ त्यतिखेर 2 जना मात्रै आयुक्तहरू हुनुहुन्थ्यो। उहाँहरूको इच्छा अनुसार म काम गर्न तयार भएन। त्यस पछाडि उहाँहरू म गएको 1 महिनादेखि सरुवाका लागि लबिङ गर्न थाल्नुभयो। अब मेरो धेरै कुरामा चाहिँ असहमति भयो त्यहाँ। उहाँहरू त्यो घरमा पनि मान्छे त्यति चाहिँ त्यति साह्रो चाहिँ निकृष्ट हुँदैन, त्यस्तो निकृष्ट हुनुहुन्थ्यो उहाँहरू। अनि मैले त्यो उहाँहरूको त्यो निकृष्टतालाई मान्ने आयुक्तहरू, निर्वाचन आयुक्तहरू अब उहाँहरू त्यसै गरी सेटिङमा नियुक्त हुनुभएको थियो र उहाँहरूको उद्देश्य अब त्यो जसरी हुन्छ त्यो चाहिँ कमाउने भन्ने थियो। मैले चाहिँ मेरो हातबाट त्यो कुरा हुँदैन भनेर मैले चाहिँ गर्न दिइनँ। उहाँहरू बारम्बार लाग्नुभयो, एउटा प्रधानमन्त्री हुँदा भएन, अर्को प्रधानमन्त्री हुँदा चाहिँ पहिले नै पुगेर गर्नुभयो। अब त्यस पछाडि प्रमुखको चाहिँ आएको नयाँ प्रधानमन्त्रीसँग राम्रो थियो, उहाँले भन्नुभयो मेरो सरुवा भयो। मलाई त्यो पनि कुनै ऊ भएन, किनभने मेरो 3 महिना बाँकी थियो। 3 महिना बाँकी हुँदाखेरि सरुवा भयो क्या। त्यो सामान्यतया 3 महिना बाँकी भएको मान्छे त्यही ठाउँमा बस्छ, त्यहीँबाट रिटायर हुन्छ भन्ने हुन्छ। तर मैले त्यसलाई अन्यथा सोचिनँ। अब त्यस्तै गरी अब तल्लो तहहरूमा पनि काम गर्दाखेरि धेरै सामान्य कर्मचारीको सरुवादेखि लिएर होइन, अब सुविधाहरूको लागि अब खास गरी चाहिँ सरकारी साधनहरू प्रयोग गर्नेमा असाध्यै चाहिँ गलत तरिकाले प्रयोग गर्छन्, त्यस्ता कुराहरूमा म अलिक कठोरै हुन्थेँ होइन।
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो मन पर्दैन थियो अनि उहाँहरूको अब कहाँ कहाँ हुन्छ लबिङ त्यहाँबाट सरुवा हुनेहरू त्यस्ता हुन्थे तर अब त्यो म पछाडि आउनेले त्यही काम गरिदिन्थ्यो त्यो हाम्रो कर्मचारी प्रशासनको विकृति हो मैले हुन्न भनेको कुरा ठिक छ मैले पनि गलत मेरो पनि त स्वार्थ गलत हुनसक्छ मैले भनेको काम अर्कोले गर्छ भने त्यो त कि म गलत हुन्छु कि चाहिँ त्यो व्यक्ति गलत हुन्छ दुईटामा एउटा त गलत हुन्छ नि त्यो चाहिँ हेर्ने निकाय जुन हो त्यसले त्यो हेर्न सक्नुपर्छ त्यो हेर्ने भनेको सहसचिव र त्योभन्दा माथिको कुरामा चाहिँ मुख्य सचिवले हेर्नु पर्यो प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु पर्यो र प्रधानमन्त्रीले त्यो कुरा हेरेर चाहिँ न्याय भयो कि अन्याय भयो भन्ने कुरा छुट्याउनु पर्यो अब त्यो कुरा कहिल्यै भएन हाम्रो मुख्य सचिवले कतिपय राम्रो गरेर जस्तो मेरै बारेमा मुख्य सचिवहरूले म हुँदाखेरि जो मुख्य सचिव हुनुहुन्थ्यो सचिव हुँदाखेरि उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्थ्यो तर के हो भने उहाँहरूलाई सही पनि अप्ठ्यारो हुन्थ्यो त्यो पनि मलाई थाहा थियो तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भनेर म गलत काम चाहिँ गर्दिनँ है भन्थेँ म र उहाँहरूलाई विश्वास पनि के थियो भने यसको हातबाट गलत हुँदैन भन्ने थियो र उहाँहरू सकेसम्म मेरो चाहिँ संरक्षणमै कुरा गर्नुहुन्थ्यो मलाई रक्षा गर्ने कुरामै गर्नुहुन्थ्यो तर त्यो कुरा चाहिँ उहाँहरूले धान्न सक्नुहुन्थ्यो तर यो तपाईँको यसो समग्रमा मैले यो 40-45 मिनटको कुरा सुन्दा के बुझेँ भने यथास्थितिमा मुलुक चल्न सक्दैन पक्का भन्ने अर्थ लाग्छ है हजुर अब राज्य संयन्त्रका खास गरी कार्यपालिका व्यवस्थापिका न्यायपालिका यी जो उपर प्रश्न छ आम मानिसले प्रश्न उठाइदिए स्वाभाविक रूपले उठ्ने ठाउँ स्थिति त्यस्तो छ त्यसै गरी एज अ होलमा जो राजनीतिक दल जसले यो मुलुक सञ्चालनको मूलत जनताबाटै त्यो अधिकार प्राप्त गरेको छ त्यो ठुलो सङ्गठित समूह छ ऊ यसैबाट लाभ देखिरहन्छ त यो जो ब्रह्मलुटको जो कथा हामी एकपछि अर्को सुन्दै जानेछौँ भोलिका दिनमा अरू सुन्नेछौँ ललिता निवास जमिन प्रकरण मात्रै त्यसपछि अरू थप सुन्दै जानेछौँ त यही स्थिति फेरि पनि निरन्तर दोहोरिनेछ अब बिस्तारै अब अहिले धेरै इस्युहरू आएका छन् हामीले चाहिँ ललिता निवासबाट जग्गा जमिनमा कसरी हुँदो रहेछ भन्ने कुराहरू हामीले गरेर त्यस पछाडि अब आफ्नो अनुभवका पनि आधारमा हामीले त्यहाँ सुझाव दिएका थियौँ त्यही सुझाव अनुसार एउटा चाहिँ मोहन रमण भट्टराई न्यायाधीश पूर्व न्यायाधीश मोहन रमण भट्टराईको संयोजकत्वमा चाहिँ एउटा आयोग गठन भयो न्यायिक आयोग हो त्यो चाहिँ त्यो आयोगले पनि देशका 33 ठाउँका चाहिँ जग्गाहरू यसै गरी हिनामिना भएका प्रतिवेदन दिएको छ अब त्यो प्रतिवेदन हाम्रो जस्तो चाहिँ सरकारले निर्णय गरेर कार्यान्वयन गर्न पठाएको त्यस्तो अहिलेसम्म खबर आएको छैन होइन त्यो निर्णय चाहिँ कार्यान्वयन गर्न चाहिँ अख्तियारमा पठायो भने अख्तियारले अनौपचारिक रूपमा त सायद त्यो पाएर अनुसन्धान पनि गर्दै होला होइन मोहन रमण भट्टराईको हजुर त्यो कार्यान्वयन भयो भने पनि धेरै चाहिँ माफिया भूमाफिया र धेरै नेताहरूको संलग्नता चाहिँ पुष्टि हुन्छ छताछुल्ल हुन्छ र त्यसले चाहिँ अब हाम्रो त एउटा सानो 279 रोपनी जग्गा के अरे रोपनी जग्गाको केस हो होइन तर अहिले त त्यहाँ त हजारौँ रोपनीको चाहिँ केस प्रस्तुत भइसकेको छ यदि मिडियाले अब यो हाम्रो केसमा पनि मिडियामा केही युवा पत्रकारहरूले साह्रै ठुलो भूमिका खेल्नुभयो क्याबिनेटले पठाइसकेपछि त्योभन्दा अगाडि त उहाँहरूलाई पनि हामीले थाहा दिएन त्यस पछाडि साह्रै राम्रो चाहिँ रोल खेल्नुभयो अब मिडियाले यो मोहन रमण भट्टराईको प्रतिवेदनमा पनि त्यो किसिमले चाहिँ भूमिका खेल्न सक्यो भने धेरै कुरा त त्यसैबाट पनि आउट हुन्छ भलै अब अख्तियार कति बलियो छ अब अहिले चाहिँ अब प्रेम कुमार राई चाहिँ अब मैले चिनेअनुसार उहाँ एउटा स्वच्छ व्यक्ति हो भ्रष्टाचार गर्ने व्यक्ति होइन अब उहाँले चाहिँ राजनीतिक दबाब चाहिँ धान्न सक्नुभयो भने यो 33वटा केसमा धेरै ठुलो चाहिँ पर्दाफास हुँदैछ अब कतिसम्म हुन्छ त्यो म भन्न सक्दिनँ तर मैले सुनेअनुसार त्यहाँको साथीहरूले यसो छलफलमा अथवा कुराकानीका उसमा भनेअनुसार यो ललिता निवासभन्दा पनि कठोर खालका चाहिँ समस्याहरू देखिएका छन् त्यसैले ठुल्ठुलाहरू अझै त्यहाँ पनि आउँछ ठुल्ठुलाको नाउँहरू एकदम चर्चामा आउँछ अझै त्यसैले त्यस्ता कुराहरूमा मिडिया जानु पर्यो भन्ने मेरो चाहिँ अनुरोध ठुला माछाहरू नै ठुला माछा देखिनेछन् अब समाउनै चाहिँ आँट हुन्छ हुँदैन थाहा छैन होइन तर देखिन चाहिँ त्यहाँ ठुला माछाहरू देखिनेछन् त्यो आँट भनेको के हामी कहाँ त्यो संयन्त्र त्यो खालको सबल त्यो बलियो संयन्त्रहरूको विकास भएको छैन
संयन्त्र छन् तर संयन्त्रका पदाधिकारीले काम गरिदिएको छैन। त्यो पदाधिकारीको यसको अर्थ के? यस्तै संवैधानिक परिषदको बेकुपी, जसका कारण त्यो कमजोर होइन। कुनै त्यसमध्ये राम्रा पनि छन्, जस्तो प्रेम कुमार राईलाई अरूले चाहिँ के भन्यो भने केपी ओलीको मान्छे भनेर चाहिँ सबैले गाली गरे इत्यादि गरे। तर त्यतिखेरका जानुपर्ने त्यहाँ जानुपर्ने अध्यक्ष भएर प्रमुख चाहिँ भएर जानुपर्ने मान्छे मध्येको एकजना हुनुहुन्छ। उहाँले अब कसरी काम गर्नुहुन्छ त्यहाँ, फेरि अब सबै चाहिँ प्रधान न्यायाधीशका विपक्षी दलका कसका चाहिँ मान्छेहरू सबैको सहभागिता छ अरे त्यहाँ। अब सबैको चाहिँ चित्त बुझाउनु पऱ्यो, त्यहाँ एकल निर्णय हुँदैन, सामूहिक निर्णय हुन्छ। अब त्यसको समस्या पनि होला होइन। तर प्रेम कुमार राई यसो चाहिँ यी सबै ठुला माछाहरूलाई अगाडि ल्याउन सक्ने मान्छे हो। त्यहाँ पनि भागभण्डामा फेरि अरू भएको हुनाले उहाँ प्रेम कुमार राई अलि अप्ठ्यारोमा हुन सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा। त म यहाँलाई के धन्यवाद दिन चाहन्छु भने यहाँले प्रशासनिक हाम्रो प्रशासनले केसम्म कुन हदसम्म गर्न सक्छ चाहेको खण्डमा एक, दोस्रो राजनीतिक वृत्तबाट कुन तहको बदमासी बदनियतपूर्ण एकपछि अर्को काम भइरहेको छ त्यो विषय, र एज अ होलमा हाम्रो राज्य संयन्त्र कुन अवस्थामा छ र यही रूपमा हामी रह्यौँ भने कहाँ प्रवेश गर्न सक्छौँ र सचेत हुनुपर्ने, र खास गरी आम सञ्चारलाई यहाँले आम सञ्चार क्षेत्रका मानिसहरूलाई यहाँले एउटा यो गरिदिनु भयो तपाईँहरूले भने धेरै कुरा खुलासा हुन्छ। त्यसका कृपया तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ है भनेर जुन एउटा सुसूचित गराउने अलिक घचघच्याउने प्रयत्न गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, बहुत धेरै धन्यवाद छ यहाँलाई। धेरै धेरै धन्यवाद, मलाई पनि बोलाउनु भयो, यहाँ बोल्ने मौका चाहिँ दिनुभयो। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो शारदा प्रसाद त्रिताल, पूर्व सचिव नेपाल सरकार। आम जिज्ञासाहरू देशमा कसरी राज्यमाथि ब्रह्मलुट भइरहेको छ र आम नागरिक कसरी ठगिएका छन्, कतिपय सूचनामूलक कतिपय विश्लेषणात्मक यी विषयलाई उठान गरिएको। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।